हामीसँग जोडिएका इन्द्रिणीको रङ्ग सुमनसँग नमस्कार। असल मित्रहरूको आगमनले जीवन शान्त सुखी र सुन्दर बन्ने गर्दछ। तर कहिलेकाहीँ जीवनमा यदा कदा खराब मित्रहरूको पनि प्रवेश हुने गर्दछ। यी साथीहरू जसको साथ बिना हामी जीवनको कल्पना पनि गर्न सक्दैनौँ, हामी यदा कदा खुसीले उनीहरूलाई यार पनि भन्ने गर्दछौँ। र तिनै साथीहरूलाई समेटेर तिनीहरूको 25 सङ्गालोलाई एकै ठाउँमा राखेर साहित्यकार नयनराज पाण्डेले आफ्नो संस्मरणात्मक कृति निकाल्नु भएको छ यार भनेर, र जुन अहिले पद्मश्री साहित्य पुरस्कारबाट पनि सम्मानित हुन पुगेको छ। त्यसैले आज यारको विषयमा कुरा गर्न र नयनराज पाण्डेको साहित्यिक यात्राबारे संक्षेपमा कुरा गर्न सुमनसँगमा कार्यक्रममा स्वागत गर्न चाहन्छु नयनराज पाण्डेलाई। नमस्कार। नमस्कार। सबभन्दा पहिले यहाँका धेरै आख्यानहरू पढियो, 7 3 कथा सङ्ग्रह पनि पढियो, 30 झन्डै लामो साहित्यिक यात्रा पनि नियालियो। तर पहिलो पटक यहाँले यो संस्मरणमा आधारित कृति निकाल्ने सोच गर्नुभयो, कहाँबाट यो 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 धार कसरी परिवर्तन हुन पुग्यो सबभन्दा पहिले? यसमा दुईवटा कारण छ दाइ। एउटा कारण चाहिँ के हो भने, मैले यार शीर्षककै एउटा निबन्ध भनौँ न संस्मरण धेरै पहिला लेखिसकेको थिएँ र त्यो कान्तिपुर दैनिकमा प्रकाशित पनि भएको थियो। मैले त्यति बेलादेखि नै मैले के सोचेको थिएँ भने, म जीवनमा एकचोटि साथीहरूका बारेमा, उनीहरूसितको आफ्नो सम्बन्धका बारेमा, तिता उनीहरूसित बिताएका तिता मिठा पलहरूको बारेमा, उनीहरूबाट पाएको आत्मीयता, कहिलेकाहीँ घात प्रतिघातहरू र आफूले दिएका घात प्रतिघातहरूको बारेमा पनि म निसङ्कोच खुलेर कुरा गर्छु भन्ने लेख्छु भन्ने मलाई लागिरहेको थियो र यो एक किसिमको योजना थियो। त्यो योजना अन्तर्गत नै मैले लेखेको हुँ। अर्को एउटा कारण के पनि थियो भने, दाइले भन्नुभयो आख्यानहरू मैले लेखेँ, 7 उपन्यास 3 कथा सङ्ग्रह आइसकेपछि, र लगातार उपन्यास र आख्यानमा लेखिरहँदाखेरि कहिलेकाहीँ के हुन्छ भने आफैलाई पनि एउटा मोनोटोनस जस्तो फिल हुन थाल्छ। उपन्यासमा चाहिँ अझ के हुन्छ भने, एउटा केही पात्रलाई र केही कथानकलाई महिनौसम्म खेलाएर हिँडिरहनु पर्ने हुन्छ। त्यसले एक किसिमको लेखकलाई थकित पनि बनाउँछ त्यो। अनि त्यस्तोमा ठुला लेखकहरूले केहीले भन्छन् के भन्छ भन्छन् भने, उनीहरूले कहिलेकाहीँ लेखनबाट विधान्तर गर्दाखेरि त्यो एउटा रिफ्रेसमेन्ट पनि हुन्छ, आफूलाई अलिकति रिफ्रेस गर्न पनि, र आफ्ना पुराना स्मृतिहरू, साथीसित जोडिएका स्मृतिहरूलाई कुरा गरौँ र आफ्नो मूल्याङ्कन, मित्रताको मूल्याङ्कन गरौँ, आफ्नो व्यक्तित्वको पनि मूल्याङ्कन गरौँ भनेर मैले लेखेको। यो धार परिवर्तन गर्न पाठकको चाहना के छ भनेर बुझ्नमा त नयनराजी अलि माहिरै हुनुहुन्छ नि, होइन? एक किसिमको के हुन्छ भने, किताब बजारको लागि हो कि होइन भन्ने कुरा पनि आउँछ। हामीले बजारको लागि लेख्ने कि बजारको आदेशमा लेख्ने भन्ने कुरा चाहिँ, त्यसमा चाहिँ लेखकहरू सचेत हुनुपर्छ। त्यसकारण पाठकहरूको मनोदशालाई पनि लेखकले कतै न कतै बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। कुनै जमाना थियो जब हामी स्वान्त सुखाएका लागि, आफ्नो सुखका लागि लेख्थ्यौँ, तर अहिले हाम्रा लेखनका प्राथमिकताहरू परिवर्तन भएका छन्। हामी जमिनका कुरा लेख्छौँ, प्रश्न उठाउनका लागि लेख्छौँ, कसैलाई झकझग्याउनका लागि लेख्छौँ, कसैलाई सचेत बनाउनका लागि लेख्छौँ भनेपछि हामी कतै न कतै पाठकको संवेदनासित जोडिनै पर्छ र उसलाई बुझ्नै पर्छ भन्ने लाग्छ। भनेपछि यो परिवर्तन भयो, यो धार भनौँ न, होइन, एउटा मतलब पहिलेका त्यति चर्चित होइन आख्यानहरू, जुन लु भयो, सल्लीपीर, उलार पनि, उलार भयो, यी सबैबाट यो लेख्न त सजिलो भयो होला नि, किनकि कल्पना धेरै गर्न परेन, तपाईँको सबै होइन तपाईँको मेमोरीमा थियो एकदमै, होइन, त्यसलाई उतारिदिनु एकदमै। यो प्राविधिक रूपमा चाहिँ यो अरू लेखनभन्दा यो सजिलो हो, हजुर, तर इमोसनली चाहिँ फेरि यो सबैभन्दा गाह्रो कुरा चाहिँ रहेछ भन्ने मलाई फिल लेख्दै जाँदा, किनकि व्यक्तिगत कुराहरू छ। कतिलाई मैले धेरै नामहरू नै उल्लेख गरिदिएँ भने कसैको घर बिग्रिने समस्या हुनसक्छ, सोसाइटीमा उसलाई नराम्रो असर पर्न सक्छ भनेपछि, अनि मैले त्यो त्यो त्यसरी जोगाउनु पनि पऱ्यो, आफ्नो संवेदनालाई अभिव्यक्त गर्नु पनि पऱ्यो र अरूको संवेदनालाई पनि जोगाइदिनु पऱ्यो। त्यसकारण त्यो एउटा पक्ष चाहिँ सजिलो हो, किनभने मैले कुनै धेरै चिज कल्पना गर्नु परेन, तर इमोसनल कुरा, संवेदनाका कुरामा चाहिँ मलाई अभिव्यक्त गर्न साह्रै गाह्रो भएको। तर धरातलीय वास्तविकतालाई नयनराज पाण्डेले अलिकति फिल्मी शैलीमा चाहिँ प्रस्तुत गर्नुहुन्छ
भन्छन् नि मानिसहरू. एकदमै हो दाइ, त्यसमा मैले त्यो आरोपलाई म चाहिँ एकदमै खण्डन गर्दिन. आरोप भन्न नि मिल्दैन, मिल्दैन. म फेरि म यसलाई स्वीकार्छु. किन त्यसको कारण के छ भने, म धेरै लामो समयसम्म फिल्मको पटकथा लेखनमा पनि लगभग 2-2.5 दशकसम्म म त्यसमा लागेँ, एउटा पेसाको रूपमा लागेँ. त्योभन्दा अगाडि मलाई केटाकेटीदेखि नै सिनेमाप्रति अत्यधिक रुचि. म मेरो घामकिरी भन्ने उपन्यास मेरो त्यो कतै कतै त्यो पनि एक किसिमको आत्मकथा जस्तै मेरो आफ्ना घटनाक्रमहरू त्यसमा छन्. त्योमा मैले आफू बम्बई भागेर जाँदाखेरि सिनेमामा एउटा नायिकालाई भेट्न भने त्यो सिनेमाप्रतिको मेरो पागलपनको हदसम्म मेरो त्यो चाहिँ सोच थियो, उन्माद थियो. अनि त्यसले गर्दा के हुन्छ, मैले विषयलाई सोच्ने तरिका चाहिँ अलिक ड्रामेटिक किसिमले सोध्छु. कुनै पनि विषय सहज ढङ्गले फ्याट्ट आएर सोझै भन्ने मात्रै होइन, म कथाको उत्थान र त्यसलाई क्लाइमेक्समा पुर्याउने अलिकति भनौँ न फरक ढङ्गले कुरा भन्ने र त्यसलाई ट्विस्टिङ चाहिँ दिने प्रयत्न म गर्छु. त्यसको कारण के हुन्छ भने, त्यसले पाठकको मस्तिष्कमा चाहिँ अलिक गहिरो प्रभाव पार्छ भन्ने लाग्छ. जस्तो मैले जुन लेखिरहेको छु, लास्टमा गर्दा अलिक ड्रामेटिक खालको चेन्ज गर्ने, पाठकले सोचेभन्दा फरक ढङ्गको चाहिँ एङ्गलबाट एन्ड गरिदिने, त्यो कुरा चाहिँ हामी फिल्मी त भन्छौँ, तर त्यो फिल्ममा साहित्यबाट गएको हो. त्यो साहित्यमा धेरै पहिला त्यस्ता कुराहरू प्रयोग भइसकेका हुन्. पटकथामा दृश्यहरूलाई विभाजन गर्ने शैली, त्यो शैलीलाई पनि मैले आफ्नो लेखनहरूमा चाहिँ प्रयोग गरिरहन्छु. यहाँको दुईवटा मतलब चिजले चाहिँ यहाँलाई धेरै नै आकर्षण गरेको भेटिन्छ. तपाईँको यारमा हजुर, तपाईँको औला चुस्ने मित्र रमा होइन, देखि लिएर रमाबाट आशा हुँदै अघि भने जस्तै पद्मिनी कोल्हापुरीदेखि लिएर श्रीदेवीसम्मको यहाँको त्यो आकर्षण भयो एक किसिमले, हुँदै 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 प्रेममा त्यो आकर्षण बाल्यकालदेखि नै त्यसरी बढ्दै गएको. बाल्यकालदेखि नै हामीभित्र एउटा त्यो चाहिँ त्यो स्थापित हुँदो रहेछ भन्ने लाग्छ मलाई. त्यो रमासितको मैले जुन पहिलो संस्मरण भने औला भन्नेको लेखेको छु, सर र पढ्दाखेरि त्यो सामान्य घटनाक्रम मात्रै हो. त्यो चाहिँ मान्छेको मनमा सम्बन्ध भन्ने कुरा र त्यस सम्बन्धप्रतिको आकर्षण भन्ने कुरा चाहिँ त्यो उमेरदेखि बनाउँदो रहेछ, र त्यो बेला पनि सम्बन्ध कसरी बन्दो रहेछ र कसरी बिग्रिँदो रहेछ भन्ने कुरा मैले त्यहाँ एउटा सङ्केतको रूपमा, त्यो एउटा किताबको सिङ्गै किताबको भूमिकाको जस्तो को रूपमा मैले त्यो संस्मरण लेखेको हुँ. त्यसपछि आशासित चाहिँ मेरो सम्बन्ध मित्रता जुन थियो, मेरो ठ्याक्कै मेरो घर अगाडि टाङ्गावालको छोरी राम्ररी नेपालगञ्ज अनि मधेसमा पनि एकदम गोरो अनुहार भएको होइन, अनि त्यो मलाई चाहिँ अनौठो लाग्थ्यो र साथी थियौँ हामी सँगै खेल्ने. अब त्यो केटाकेटीमा को सानो को ठुलो को कुन जातको भन्ने केही सोच भेद नै हुँदैन थियो मनमा. त्यो स्थितिमा ऊ मेरो साथी भएको थियो. परि छोटो समयमा ऊ फेरि त्यतिखेर मधेसमा चाहिँ सानै उमेरमा बिहा गरिदिने चलन त्यो कता गई पछि थाहा पनि भएन, कुनै उसित भेटघाट पनि भएन, तर एउटा सम्बन्धको मित्रताको एउटा मिठो आभास उसले पनि मेरो जीवनमा छोडेर गएको हुनाले त्यसले ती सम्बन्धहरूले होल मेरो सम्पूर्ण जीवनभरि कतै न कतै प्रभाव पारिरहेका छन् भन्ने लागेर उमेरमा हजुर टोइलेटमा बसेर चित्र बनाएर आई लभ यु त लेख्नुहुन्थ्यो नि. पक्कै हो, पक्कै. त्यो चाहिँ मलाई लाग्छ मेरो उमेरका धेरैले गरे धेरै गरे पनि लाग्छ. त्यो मैले बाल्यकालमा जे उपद्रय गर्नु पर्थ्यो एउटा सामान्य बालकले अझ सामान्यभन्दा बढी उसले प्रायले मौका पाउनेले त्यो जे गर्नु पर्थ्यो मैले सब सारा उटपट्याङ कामहरू गरेको छु, र त्यो गरेको प्रतिफल म अहिले पाइरहेको छु. मसित अनुभूतिको यति ठुलो भण्डार भएछ त्यो गर्दाखेरि. मैले धेरै मित्रहरू साथीहरूसँग सङ्गत गरेछु, घुमेछु, स्कुलबाट भागेर गाउँ गाउँ जाने गरेछु, साथीहरू बनाउने, मेला हेर्न जाने. त्यो त्यसले गर्दाखेरि के भने, त्यो अनुभवको समाजलाई बुझ्ने र समाजका चरित्रहरूलाई बुझ्ने चाहिँ एउटा प्रयास चाहिँ मभित्र सानैदेखि रहेछ, र त्यो काम चाहिँ त्यो सबै बुझाइ चाहिँ मलाई अहिले काम लागिरहेका छन्. तर जे भन्नुहुन्छ नि यहाँले, त्यो एउटा शब्द के म्याजिकल के अलिक जादुमय जस्तो, कता कता त्यो मनै छुने हिसाबले चाहिँ जुन शब्दको चाहिँ चयन गर्नुहुन्छ होइन, त्यसले चाहिँ धेरैले भनेको मैले सुनेको छु कि चाहिँ छुन्छ भनेर. त्यो कला चाहिँ कसरी विकास गर्छ? होइन, यो कला चाहिँ अब रातारात आएको पनि होइन र धेरै सोचेर विचार गरेर आएको पनि होइन हुँदो रहेनछ. अनि दोस्रो कुरा के छ भने, म आफ्ना कुराहरू चाहिँ एकदमै सजिलो ढङ्गले पाठकहरूलाई बुझाउन चाहन्छु, उनीहरूसित कनेक्ट हुन चाहन्छु. त्यो क्रममा म सजिला शब्दहरू सजिलो किसिमका वाक्य गठनहरू छोटा वाक्य गठनहरू प्रयोग गर्न चाहन्छु, र उनीहरूको संवेदनालाई स्पर्श गर्ने खालका शब्दहरू सरल
जसलाई हामीले ती शब्दहरू प्रयोग गर्न रुचाउँछौँ, जसलाई शब्दकोशमा खोजिरहनु नपरोस्, हाम्रो दैनिक जीवनमा भएका उपलब्ध भएका शब्दहरू नै म प्रयोग गर्छु र उनीहरूको संवेदनामा कतै न कतै स्पर्श गरौँ गर्न सकूँ, अनि मात्र मेरो लेखनको सार्थकता हुन्छ, मैले भन्न खोजेको कुरा उनीहरूको मनसम्म पुग्छ भन्ने मलाई लाग्छ। तर यार, एउटा संस्मरण भए पनि त्यसमा तपाईँले धेरै ठाउँमा यो के सामाजिक सन्देशहरूलाई हजुर यति मिठोसँग हजुर बेरेर दिनुभएको छ नि, जस्तो आशाकै कुरामा होइन, त्यो बेलाका बालिकाहरूले तराईमा पढ्न नपाउने, हजुर, सानैमा बाल विवाह हुने होइन, त्यसपछि आएर तपाईँको एउटा त्यो कमलरीको हजुर कमलरी होइन त्यो मोटे साथीको होइन जो चाहिँ कमलरी विरुद्ध फिल्म बनाउन तपाईँसित गयो, तर पछि तपाईँले उसकै घरमा त्यही केटी काम गरेर देख्नु होइन, त सोसियल इस्युजहरूलाई पनि संस्मरणमा यति राम्ररी समेट्ने यहाँको ध्येय चाहिँ के थियो? यही हो जो मैले एकदम होइन दाइ, एकदमै हो। किन हो भने दाइ, मेरो आफ्नो निजी अनुभव मित्रतासितका सामान्य कुराकानी यो गन्थन मात्र मलाई सुनाउनु थिएन तर त्यो माध्यमबाट समाजका भित्री कुराहरू, हाम्रो समाजको अर्थशास्त्र, राजनीति, सम्बन्धहरूको आयामहरू कसरी बन्छन् बिग्रिन्छन् अनि कसरी हाम्रा सोचहरूले गर्दाखेरि सम्बन्धहरू प्रभावित हुन्छन् भन्ने कुरा, यी सबलाई मैले समाजसित जोडेर, जमिनसित जोडेर मैले लेख्ने प्रयास गरेँ र एक किसिमको आत्मूल्याङ्कन भन्छौँ नि, हाम्रो सोसाइटीसित जोडिने पनि र त्यो जोडिने क्रममा चाहिँ मित्रताका कुराहरू एउटा माध्यम बने। मैले भन्न खोज्ने खोजेको कुरा त फेरि पनि जमिनकै कुरा हो, समाजकै कुरा हो, समाजकै समस्याकै कुरा हो। यहीका सीमान्तकृत हजुर पात्रहरू जो त्यति चर्चामा आउँदैन हजुर, जस्तो एउटा तपाईँले ऊ केटा हो कि केटी हो भन्ने हिसाबले पछि ऊ मरेको हो कि आत्महत्या गरेको हजुर भनेर त्यस्तो व्यक्तिले फेस गर्नुपर्ने एउटा पीडा एकदमै एकदमै यो समाजमा हजुर पहिलोपटक यहाँले यति मतलब एउटा चर्चित होइन सम्मानित पुरस्कार पनि पहिलोपटक 30 वर्षको उसमा यही यारको लागि पाउनु हजुर पक्कै हो होइन त पक्कै हो। वास्तवमा म पहिला चाहिँ अलिकति कमजोर रहेछु अथवा मेरा केही कमी कमजोरी रहेछन् त्यसैले मैले त्यति स्तरीय पुरस्कारहरू पाइएको थिइनँ भने जस्तो लाग्थ्यो पहिले। वास्तवमा म पहिला चाहिँ अलिकति कमजोर रहेछु अथवा मेरा केही कमी कमजोरी रहेछन् त्यसैले मैले त्यति स्तरीय पुरस्कारहरू पाइएको थिइनँ भने जस्तो लाग्थ्यो पहिले। होइन, लाग्दैन थियो दाइ, त्यो के हुन्छ भने पुरस्कारको आफ्नै खालको मनोविज्ञान पनि हुन्छ, फेरि पुरस्कारको निर्णय गर्ने एउटा कमिटी हुन्छ, कमिटी भने आज देशभरिका मान्छेले बन्ने पनि होइन, केही समय त 2-4 जना, 5-6 जना, 8-10 जना बसेर एउटा अध्येताहरू बस्नुहुन्छ, समालोचकहरू बस्नुहुन्छ, उहाँहरूले गर्ने मूल्याङ्कनको आधारमा दिइने हो। एउटा पुरस्कार कमिटीमा म पनि छु अनि त्यो पुरस्कारको कसरी मूल्याङ्कन हुन्छ के हुन्छ, कहिलेकाहीँ मलाई मन परेको चिज अर्कोले अर्कोलाई मन पर्दैन, अर्कोलाई मन परेको अर्कोलाई परिरहेको हुँदैन, त्यसकारण त्यो चयन प्रक्रियामा चाहिँ केही प्राविधिक कुराहरू पनि हुन्छन्, त्यसकारण पुरस्कार पाउँदैमा त्यो कृति उत्कृष्ट भयो भन्ने पनि हो नि, मैले यारमा पुरस्कार पाएँ र मेरो एकदम सर्वश्रेष्ठ कृति यही हो भनेर मलाई गर्व गर्नु पनि छैन, मलाई अरू कृतिहरू पनि उत्तिकै प्रिय लाग्छन्, अत्यन्तै प्रिय लाग्छन्, मान्छेले या उलार यस्तो छ भन्नुहुन्छ, लुको कुराहरू गरिरहनुहुन्छ अनि पाठकबाट जुन प्रतिक्रिया आउँछ नि त्यो प्रतिक्रिया जति सुन्दर र शक्तिशाली पुरस्कार त केही पनि होइन जस्तो मलाई लाग्छ। हामीलाई पनि हो, पक्कै जब कार्यक्रम गर्छौ जे प्रतिक्रिया हामीले पाउँछौँ त्यो नै हाम्रो लागि सबभन्दा ठुलो उपहार भन्छ। यो कुरा चाहिँ हामीले बुझ्न स्रष्टाले बुझ्न जरुरी छ, हामी पुरस्कारको मोहमा फस्यौँ भनेपछि हाम्रो लेखनमा प्रभावहरू पर्छ, हामी बढी पपुलर हुने न्युमा चाहिँ अलिक सामान्य कुराहरू, समाजसित नजोडिएका कुराहरू, त्यो माया प्रेमका रुमानी कुराहरू गर्न थाल्छौँ, अलिकति अघि बजारको कुरा उड्यो, बजारको आदेशमा लेख्न थाल्छौँ, त्यसकारण पुरस्कारको मोह चाहिँ र खतरनाक हो, यसले स्रष्टालाई चाहिँ सही अर्थमा तपाईँले तपाईँको सही लेखनले पायो भने प्रोत्साहित गर्छ र तपाईँ त्यसको लागि दौडधुप गरेर पाउन थाल्नुभयो भने तपाईँलाई पतनको बाटोतिर लैजान्छ। जीवनमा मित्रतालाई पैसा हजुर सँग जब जोडिन्छ हजुर तब मित्रतामा अलिकति रास आउने कुरा र समस्याहरू आउने कुरा जीवनमा धेरैले भोगेका भोगेका हुन्छ। तपाईँले त्यसको धेरै ठाउँमा बयान पनि गर्नुभएको छ यारमा,
होइन अर्जुनसितका कुरा साथी जो चाहिँ यारमै छ त्यो यारै शीर्षकको ससुरा बुवाको उसमा बस्दाखेरि पैसा दिने साथीसँगको रिलेसन कसरी बिग्रियो भनेर भने पैसाले मित्रतालाई बिगार्छ भन्ने कुरा हामीले स्वीकार्न सक्छौँ सबै समाजमा पैसाले त्यस्तो प्रभाव सम्बन्धै बिगार्ने खालको नपार्ला तर हाम्रो समाज चाहिँ के रहेछ भने एकदम पैसालाई लाई एकदम सम्बन्धसित गाँसेर हेर्ने र पैसालाई नै सर्वश्रेष्ठ सर्वोपरि ठानेको समाज रहेछ अहिले पनि हामीलाई के लाग्छ भने छेउमै बसेको छिमेकी रातारात करोडपति भयो भने उसको इज्जत बेग्लै खालको हुने सोसाइटीले उसलाई हेर्ने दृष्टिकोण अर्कै हुने तर उसले कसरी कमायो भने हामी सोच्दैनौँ त्यसकारण पैसा आर्थिक मापदण्डले ले सम्बन्धलाई हेर्ने चाहिँ एउटा जुन पद्धति छ हाम्रो हाम्रो जस्तो समाजमा भएको छ त्यो प्रभाव चाहिँ हाम्रो निजी सम्बन्धमा पनि पर्दो रहेछ त्यसकारण हामी प्राय हाम्रा दाजु पुस्ताले बुवा पुस्ताको मान्छेले साथीभाइसित यो पैसाको व्यवहार गर्नु हुँदैन है भनिरहने कारण त्यही रहेछ कि त्यो रहेछ यहाँको त्यो कृतिमा चाहिँ मैले 25 जतिसँगको यहाँको होइन लेख्नुभयो तर म एउटाको प्रतीक्षामा थिएँ कुनमा चाहिँ म त्यो पढ्न पाउँछु तपाईँको साथीको होइन तपाईँको साथीको त्यो चाहिँ म त्यो यारको बारेमा चाहिँ म कतिखेर पढ्न पाउँछु भनेर मैले किताब पल्टाउँदा किताबै सकियो हजुर त्यो यारको होला मेरो आफ्नो यार तपाईँले नलेखेको नलेखेको होइन धेरै छन् त्यस्तो दाइ अझ पनि होइन नलेखेका तर सबभन्दा नजिकको सबभन्दा पनि भन्छु हजुर हजुर अब मेरो जीवन साथीकै बारेमा पनि मैले डिटेलमा लेखेको छ तर एउटा संस्मरणमा मैले उनको धैर्यता उनको त्याग उनको सहनशीलताको लेखेको छु उल्लेख गर्नु भएको छ हजुर हजुर तर मलाई चाहिँ के भने यार तपाईँको जीवनको सबभन्दा ठुलो त होइन सानुजी हो पक्कै हो होइन भनेपछि उहाँसितको चाहिँ तपाईँको कसरी भेट भयो कसरी प्रेम भयो अथवा कसरी विवाह भयो त्यो पढ्ने चाहिँ मेरो त्यो यारभित्रमा उहाँ समेटिनु पर्थ्यो जस्तो मलाई चाहिँ व्यक्तिगत पक्कै पनि भदाइलाई लाग्नु स्वाभाविक पनि हो तपाईँले अनि मेरो कस्तो हो भने हामी एरेन्ज म्यारिज गऱ्यो प्रेम विवाह भने विवाहपछि बरु प्रेम भयो हाम्रो होइन एरेन्ज म्यारिज हो अनि मलाई के लाग्यो भने अघि नै मैले जुन सोच भने जुन कुराले चाहिँ हाम्रो समाज मैले भन्दाखेरि त्यो समाजसित कतै न कतै कनेक्ट हुन्छ त्यस्ता कुराहरू मैले गर्न यारमा रुचि गरेको हुँ त्यस्तो कुरा अत्यन्त निजी कुरा सामान्य जस्ता हुन्छन् मेरो वैवाहिक जीवनमा मेरो श्रीमतीको ले मलाई कति गलत कामहरूमा सम्हालेको छ धेरै साथ दिएको छ होइन त्यसको छनक चाहिँ मैले एउटा सङ्केतमा चाहिँ एउटा चरम रूपमा मैले दिने प्रयास त गरेँ मैले तर अर्को कुरा के छ भने हाम्रो सम्बन्धमा जुन त्यो को आयाम छ नि त्यसमा हामीले एकदमै कहिले झैझगडा गरेर बसेका छैनौँ कहिले एकअर्कालाई अपशब्द प्रयोग गरेका छैनौँ अत्यन्त हार्दिकताका साथ जीवनहरू बिताइरहेका छौँ त्यसमा धेरै ड्रामेटिक उतार चढाव धेरै छैन अनि तर तपाईँको जुन भनौँ न तपाईँको मतलब विवाहपछि पनि जुन यहाँले त्यति खुल्ला हृदयले बयान गरेर लेख्नु भएको छ यहाँको परस्त्रीसँगको सम्बन्ध भनौँ न एक हिसाब हजुर त्यो बेलामा उहाँले भनेको एक वाक्यले चाहिँ मलाई चाहिँ छोयो हजुर होइन मलाई कसरी छोयो भनेदेखि तपाईँ एउटा घर सम्हाल्न त गाह्रो छ दुई घर कसरी सम्हाल्नुहुन्छ नयनजी भनेर भनेपछि त्यति त्यसलाई त तपाईँले जति पनि ड्रामाटाइज गरेर एउटा च्याप्टर गर्नु त्यतिबाटै उनको स्वभाव पनि अभिव्यक्त भइहाल्यो होइन स्वभाव सबै भइसकेपछि एउटा उनको व्यक्तित्वको एउटा पाठोलाई मैले ठुलो र महत्त्वपूर्ण पाठोलाई ल्याएँ भन्ने चाहिँ मलाई लाग्छ मैले होइन अरू पनि छ जस्तै मैले मेरा पूर्ववर्ती किताबहरूमा चाहिँ मैले त्यो किताबहरू समर्पण गर्ने क्रममा मैले उनलाई सम्झिएको छु मलाई लाग्छ भविष्यमा फेरि अरू केही आयो भने आउन सक्छ त्यो चाहिँ होइन हजुर हजुर है जस्तो मलाई भयो त्यस्तै अरूलाई पनि त्यो चाहन्छु अनि मैले यारमा प्रायः जस्तो दाइलाई पढ्नुभयो होइन हरेक चाहिँ एउटा ड्रामेटिक इन्डमा पुगेर हिँड्नुहुन्छ छोड्नु हाम्रो सम्बन्धको त्यो इन्ड भएको छैन अनि हरेक कतिलाई त्यही भएर पनि होइन यार तपाईँको संस्मरण हो कि कथा हो भनेर सोध्छन् कि कथा बनाउनु भएको कि संस्मरण होइन यारको यो सम्बन्ध सधैँ सुमधुर रहोस् हामी त यति कामना गर्छौँ धन्यवाद होइन अर्को एउटा तराई र तराईका मानिस र तिनीहरूले भोग्नुपर्ने समस्या को विषयमा गब्बु होइन स्टोरीमा त्यो त तपाईँको बाल्यकालको होइन कुरा थियो आज के छ त्यही छ कि भिन्न छ मैले त्यति बुझ्नु एकदमै त्यही नै स्थिति छ अब जाँदा जाँदै नयनराजजीलाई
आजको यहाँको अनुभव अलिकति दुई वाक्य यहाँको साहित्यिक त्यो जादुगर शैलीमा आजको अनुभव बताइदिनु पर्यो भनेदेखि के भन्नु आजको यो क्षणको हाम्रो कुराका जीवनमा के हुँदो रहेछ भने केही सपनाहरू केही अवसरहरू चाहिँ अनौठो रूपले हामीसम्म आइपुग्दो रहेछ। दाईको आवाज मैले किशोर वयमा अझ त्योभन्दा पनि सानोदेखि सुनिरहेको आवाज हो। अत्यन्त आत्मीय ढङ्गले एकदम सुकोमल भद्र शालीन जुन आवाज छ नि त्यो आवाजको म त्यो बेलादेखिको प्रशंसक हुँ र जीवनमा त्यही आवाजसित भेट हुन्छ र त्यो आवाजले सितले मलाई प्रश्न गर्छ र मेरा कुराहरू सुन्छ भन्ने मैले कुनै कल्पना नै गरेको थिइनँ र मैले उत्तर दिन्छु अनि म उत्तर दिन पाउँछु भन्ने त कल्पनै गरेको थिइनँ। अनि मैले दाइले जब कुरा गर्नुभयो मैले जीवनमा धेरै अन्तर्वार्ता दिएँ तर मलाई यो कार्यक्रममा आउँछु भन्दाखेरि एकदमै एक्साइटमेन्ट अति मलाई एकदम भावुक भएको थिएँ। म एकदम आफूलाई सम्हाल्छु किनभने एउटा प्रशंसक दाईको त्यो बेलाको आवाजको प्रशंसक व्यक्तित्वको प्रशंसकको सामु म चाहिँ आज दाईले मलाई अतिथि बनाएर जो मेरो जीवनमा मेरो मनमा मेरो अतिथि भएर बसेको छ आज उहाँको अगाडि म अतिथि भएर चाहिँ बस्न पाएको छु यो मेरो लागि ठुलो जीवनको सौभाग्य हो र यो सिर्जनाले मेरो लेखनले जुराएको चाहिँ सौभाग्य हो भन्ने लाग्छ। तपाईँ हामी जस्ता धेरै म र म जस्ता धेरै होइन पाठकको मनमा पनि त अतिथि भएर वर्षौँदेखि बसिरहनु भएको छ। ठिक छ, त्यो प्रयासरत हो, म प्रयासरत छु लेखिरहने सिकिरहने लेखन भनेको निरन्तरको सिकाइ मात्रै रहेछ। हस्, हामी आशा गरौँ कि यहाँका यो यो पुरस्कारले अझ यहाँको होइन पद्मश्रीले अझ यहाँको काँधमा अझ जिम्मेवारी पक्कै पनि थपे पक्कै पनि असल पुरस्कारले चाहिँ एउटा जिम्मेवारी यहाँलाई निहालेर होइन पछ्याउने मानिसहरू धेरै छन् र यहाँका त्यो त्यो रोचक त्यो कथा भन्ने शैली होइन र यो भन्छ नि तपाईँले पनि भन्नुभएको छ एक ठाउँमा बेचेन मन मनहरूलाई अलिकति चेन दिने काम होइन त्यो चाहिँ अझ गर्दै जानुहोस् यहाँ र यहाँ जस्ता साहित्यकारहरूले कि हामीले अलिकति भए पनि यो बेचेन स्थितिबाट यो बेचेन मनलाई यहाँहरूका कृति पढेर हामी एकछिन भए पनि शान्तिको अनुभव गर्न पाऊँ। हस्, आइदिनु हो, धेरै धेरै खुसी लाग्यो। नमस्कार, धेरै धेरै धन्यवाद दाई।